साथीहरुलाई स्वागत छ आज पनि हाम्रो यस YouTube च्यानल हाम्रो लगानीमा। आउनुस आज पनि हामी स्टार प्याटर्न को बारेमा थोरै चर्चा गरौ। स्टार प्याटर्न भनेको के हो, कस्तो बेला स्टार प्याटर्न फर्मेसन हुन्छ र यसले कस्तो किसिमको इम्प्याक्ट पार्छ मार्केट को बारेमा भन्ने कुराहरु हामी आज बुझ्न गइरहेका छौ। आउनुस स्टार प्याटर्न। स्टार प्याटर्न दुई किसिमको हुन्छ, मर्निङ स्टार प्याटर्न र इभिनिङ स्टार प्याटर्न। अब यो लगभग यसैबाट पनि नामबाट पनि क्लियर छ, मर्निङ भनेपछि बिहान, मर्निङ स्टार भनेपछि बिहानको कुरा भयो, भनेपछि इभिनिङ स्टार भनेपछि साँझको कुरा भयो। मर्निङ भन्ने बित्तिकै बिहान भएपछि त दिनभरि उज्यालो हुन्छ होइन, अब इभिनिङ भनेपछि रातभरि अँध्यारो हुन्छ। त्यसकारण यसलाई यसबाट हामी के बुझ्न सक्छौँ, नामबाटै भने मर्निङ भन्ने बित्तिकै राम्रो हुन्छ, उज्यालो हुँदैछ, इभिनिङ भन्ने बित्तिकै अँध्यारो हुँदैछ, अबको समय चाहिँ अँध्यारो समय आयो भन्ने कुरा बुझिन्छ। जस्तो यहाँ मर्निङ स्टार प्याटर्न भनेर डाउन ट्रेन्ड मार्केटमा सपोर्टको लेभलमा यसरी यो तिनवटा क्यान्डल बनेपछि मर्निङ स्टार हुन्छ। त्यसपछि के हुन्छ, अब बिहान पख सुरु भयो, यो मर्निङ स्टार भएपछि बिहान पख सुरु भयो, अब उज्यालो हुँदै मार्केट चाहिँ उकालो लाग्यो भन्ने देखियो भने, यहाँ इभिनिङ स्टार भनेर यो तिनवटा क्यान्डललाई देखाइएको छ, जुन फर्मेसन भइसकेपछि अँध्यारो भयो, मार्केट चाहिँ डाउन ट्रेन्डतिर तलतिर झऱ्यो भन्ने कुराहरू यसबाट बुझ्न सकिन्छ। यसको लागि मर्निङ स्टारको लागि डाउन ट्रेन्ड चाहियो, बेयरिस क्यान्डल चाहियो, ग्याप डाउन चाहियो, स्मल बुलिस क्यान्डल अर्थात् बेयरिस क्यान्डल चाहियो जुन भए पनि होइन, अनि ग्याप अप हुनु पर्यो, त्यसपछि बुलिस क्यान्डल फर्मेसन हुनु पर्यो भने, यसको ठिक उल्टा इभिनिङमा अप ट्रेन्ड चाहियो, बुलिस क्यान्डल चाहियो, ग्याप अप हुनु पर्यो, स्मल बुलिस र बेयरिस क्यान्डल जुन भए पनि फर्मेसन हुनु पर्यो, त्यसपछि ग्याप डाउन हुनु पर्यो, बेयरिस क्यान्डल फर्मेसन हुनु पर्यो। यसलाई विस्तृत रूपमा अझै बुझौँ। मर्निङ स्टार क्यान्डल स्टिक प्याटर्नको लागि जस्तै द स्टक ह्याज टु बी इन डाउन ट्रेन्ड भनेको डाउन ट्रेन्डमा चाहिँ त्यो जुन स्टक डाउन ट्रेन्डमा चलिरहेको हुनु पर्यो, भन्नुको अर्थ झर्दो बजार हुनु पर्यो। द फर्स्ट क्यान्डल ह्याज टु बी रेड बियरिस, यो तिनवटा क्यान्डलमा जस्तै जुन यो तिनवटा प्याटर्न, तिनवटा क्यान्डलको प्याटर्नलाई हामी मर्निङ र इभिनिङ भनिन्छ भने, मर्निङ स्टार बन्नको लागि फर्स्ट क्यान्डल चाहिँ बियरिस हुनु पर्यो, रातो हुनु पर्यो होइन। द सेकेन्ड क्यान्डल ह्याज टु अ स्मल बडी एन्ड लङ विक्स अन बोथ साइड्स, द कलर अफ द क्यान्डल डज नट म्याटर भनेको, यो पहिलो बियरिस क्यान्डल भइसकेपछि दोस्रो क्यान्डल चाहिँ के हुनु पर्यो, तल र माथि लामो लामो विकहरू निस्केको होइन, अनि त्यसपछि बडी सानो भएको, कलर जुनसुकै होस् यसमा खासै म्याटर गर्दैन भन्ने कुराहरू यहाँ बताइयो। हामीले हेर्दाखेरि यसरी हेर्नु पर्यो है, फर्स्ट क्यान्डल बेरिस हुनु पर्यो, ठुलो हुनु पर्यो, बेरिस हुनु पर्यो डाउन ट्रेन्डमा आएको, त्यसपछि नेक्स्ट क्यान्डल अनडिसिजन क्यान्डल जस्तो, डोजी क्यान्डल जस्तो होइन फर्मेसन हुनु पर्यो, या लङ विकहरू भएको क्यान्डल तल माथि दुवैतिर यसरी प्रेसर, बाइङ प्रेसर र सेलिङ प्रेसर देखाउने खालको क्यान्डल चाहिँ फर्मेसन हुनु पर्यो। त्यसपछि थर्ड क्यान्डल ह्याज टु ग्रिन बुलिस होइन, थर्ड क्यान्डल चाहिँ बुलिसै हुनु पर्यो, मर्निङ स्टार, किनभने उज्यालो हुनको लागि घाम लाग्नु जरुरी छ, यो भनेको सेयर मार्केटमा घाम लागेको अवस्था भनिन्छ होइन, हरियाली छाएको अवस्था। त्यसकारण थर्ड क्यान्डल मर्निङ स्टारको लागि थर्ड क्यान्डल बुलिस हुनु पर्यो अर्थात् ग्रिन हुनु पर्यो, अर्थात् यसलाई व्हाइट क्यान्डल पनि भनिन्छ होइन, यो हुनु पर्यो। द बडी अफ द क्यान्डल ह्याज टु बी अराउन्ड द सेम साइज एज द फर्स्ट क्यान्डल अर लार्जर, भन्नुको अर्थ यहाँ के छ भन्दा, जुन यो फर्स्ट बियरिस क्यान्डलको बडीको साइज छ, यो क्यान्डलको लास्ट क्यान्डलको बडीको साइज पनि यो क्यान्डल बराबर हुनु जरुरी छ, या योभन्दा ठुलो हुनु भयो भने अझ राम्रो, अर्थात् अब योभन्दा सानो भयो भने एक्युरेसी अलिक कम, अर्थात् माथि जाने अब यसको बुलिस ल्याउने ट्रेन्ड चाहिँ अलिक कम हुनसक्छ, स्ट्रेन्थ कम हुनसक्छ, त्यस कारण यसको फुल स्ट्रेन्थ ल्याउनको लागि
यो क्यान्डल भन्दा यो रेड फर्स्ट क्यान्डल भन्दा यो क्यान्डल चाहिँ बराबर या ठुलो भएको हुनु पर्यो. द थर्ड क्यान्डल इज ब्ल्याक बाई ब्याक्ड बाई कम्पेरिटिभली हायर भोल्युम देन द मर्निङ स्टार प्याटर्न विल बी मोर इफेक्टिभ. अघि मैले भने जस्तै ठुलो क्यान्डल पनि हुनु पर्यो, ठुलो मात्रै भएर भएन भोल्युम पनि यसमा ठुलो हुनु पर्यो. यो क्यान्डलमा भन्दा यो क्यान्डलमा भोल्युम चाहिँ ठुलो देखि धेरै देखिनु पर्यो. भन्नुको अर्थ धेरै कारोबार यसमा हुनु पर्यो, क्यान्डल पनि ठुलो हुनु पर्यो र कारोबार पनि ठुलो हुनु पर्यो. यो क्यान्डल ठुलो हुनुको अर्थ प्राइस चेन्ज धेरै भयो, तलमाथि भयो भन्ने कुरो बुझियो भने भोल्युम ठुलो हुने बित्तिकै यसमा बाइङ प्रेसर अर्थात् बायरहरू धेरै आए, यसमा ठुला इन्भेस्टरहरू पनि आए भन्ने कुराहरू पनि बुझ्न सक्यो. अर्थात् ठुलो ट्रान्जेक्सन भयो भने यसको एक्युरेसी यसको बुलिस लैजाने चाहिँ पावर बढी हुन्छ. यही कुराहरू यहाँ पनि भनिएको छ, त्यही नै हो. अब हामी यसलाई चार्टमा हेरौँ. जस्तै डाउन ट्रेन्डमा आयो, बेरिस क्यान्डल फर्मेसन भयो, त्यसपछि नेक्स्ट चाहिँ ग्याप डाउन भएर स्मल बेरिस क्यान्डल भयो, त्यसपछि फेरि ग्याप अप भयो, ग्याप अप भएर ग्याप अप के को साथमा भयो भन्दा बुलिस क्यान्डलको साथमा ग्याप अप भयो होइन. जस्तै यसमा चाहिँ यो क्यान्डल भन्दा यो क्यान्डल अलिक सानो जस्तो देखिन्छ, त्यस कारण यो जिगज्याग टाइपको भएर चाहिँ बिस्तारै माथि अपट्रेन्ड गयो. हुनाले यहाँनिर थोरै कन्सोलिडेट भयो, यसले छिटो पिकअप लिन सकेन. यो मर्निङ स्टार यसले भए पनि छिटो पिकअप लिन सकेन, त्यस कारण छिटो फटाफट माथि जानको लागि यो क्यान्डल ठुलो भयो भने फास्ट चाहिँ मुभ हुने हामी देख्न सक्छौँ. जस्तै यहाँनिर पनि छ होइन, यसमा पनि तपाईँको अब यो बेरिस क्यान्डल, यसमा पनि बेरिस क्यान्डलले फर्मेसन भयो, त्यसपछि बुलिस भयो होइन, डाउन ट्रेन्डमै छ, सपोर्ट लेभलमा आउनु जरुरी छ, त्यसपछि यसको चाहिँ घामलाङ सुरु भयो, दिनभरि माथि पुग्यो. यसरी चाहिँ हामी मर्निङ स्टारले काम गरेको देख्न सकिन्छ. अब यहाँ पनि हामी हेर्नु छ, मर्निङ स्टार क्यान्डलस्टिकमा डाउन ट्रेन्डमा आएर सपोर्ट लेभलमा आएर यो फर्मेसन भयो होइन, फर्मेसन भइसकेपछि त्यसपछि हामी यहाँनिर इन्ट्री, यो मर्निङ स्टार कन्फर्म भइसकेपछि हामी यहाँनिर इन्ट्री लिन सक्छौँ. त्यसपछि हामी यसको स्टप लस भनेको यो जुन रेड क्यान्डलको तलपट्टिको जुन यो अलि लास्टमा हुन्छ होइन, तलसम्म गएको हुन्छ, यो यसको तल्लो भागमा चाहिँ हामी स्टप लस राख्न सक्छौँ. केही गरी माथि जान नसकेर तल मार्केट फर्किने अवस्था आयो भने हामी यो क्यान्डलको लो लेभलमा हामी सेल गरेर हामी आउट हुनुपर्छ, अर्थात् स्टप लस गर्नुपर्ने हुन्छ. नभए फेरि डाउन ट्रेन्डमा गइरहेको मार्केट अझै डाउन ट्रेन्ड गएर हामीलाई अझ धेरै लस हुन पनि सक्छ. त्यस कारण कहिलेकाहीँ यो प्याटर्नहरूले चाहिँ झोक्याउन सक्छ, त्यो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ. यो जुन मर्निङ स्टार बनिसकेपछि नेक्स्ट क्यान्डल चाहिँ ए अपसाइड जान्छ कि जान्दैन भन्ने कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ. र यसको टार्गेट भनेको जस्तो यहाँबाट डाउन ट्रेन्ड हुन थालेको, यहाँ थोरै कन्सोलिडेट भएर डाउन ट्रेन्ड आयो होइन, जहाँनिरबाट यहाँ थोरै यो एउटा क्यान्डल फर्मेसन भयो, त्यसको थोरै अप भएर डाउन आउन थाल्यो, यो जस्तो यहाँसम्म आयो. अब यसको अप लैजाने क्षमता पनि लगभग यही रेसियोको यसैको बराबर हुन्छ भनिन्छ होइन, हामी त्यहाँसम्मको टार्गेट हामी सेट गरेर ट्रेड लिन सकिन्छ. अब तपाईँहरूले बुझ्नुभयो होला मर्निङ स्टार भनेको होइन, मर्निङ स्टार यसरी कुनै पनि डाउन ट्रेन्ड आएको मार्केटमा, स्विङ हुन लागेको मार्केटमा या बेरिस मार्केटमा तल्लो लेभलमा अर्थात् सपोर्टको लेभलमा आएर यो प्याटर्न चाहिँ फर्मेसन भएको हामी देखियो भने हामीले चाहिँ इन्ट्री लिएर त्यसपछि जहाँनिरबाट करेक्सन आएको थियो त्यो करेक्सनसम्मको पोइन्टलाई हामी टार्गेट लिएर हामी एक्जिट हुन सकिन्छ. यो अवस्थामा यहाँ टार्गेट मिट भइसकेपछि त्यसपछिको अवस्था चाहिँ हामी अरू क्यान्डल कस्तो फर्मेसन हुन्छ, कहिलेकाहीँ त्योभन्दा माथि पनि जान सक्ला होइन, कहिलेकाहीँ योभन्दा थोरै तलबाटै फर्किन पनि सक्ला. त्यस कारण हामी अब लगभग टार्गेटको एरियामा पुगेपछि हामीले वाच गर्नुपर्छ र हामी एकदम रेडी पोजिसनमा हामी रहेको हुनुपर्छ. यसरी हामीले मर्निङ स्टार प्याटर्नको बारेमा बुझियो. अब आउनुहोस् फेरि इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्नको बारेमा. इभिनिङ भन्ने बित्तिकै के हो त, रात पर्छ होइन, त अब रात पर्छ, रात परेपछि अँध्यारो हुन्छ, अँध्यारो भएपछि त अब के हुने हो थाहा पत्तो हुँदैन. त्यस्तै
अब इभिनिङ हुनको लागि इभिनिङ स्टार क्यान्डल स्ट्रिप प्याटर्न बन्नको लागि पहिला मार्केट चाहिँ अप ट्रेन्डमा हुनु पर्यो, त्यसपछि ग्याप अपमा ओपनिङ हुनु पर्यो, ग्याप अपमा ओपनिङ भएर विक सहितको होइन क्यान्डल फर्मेसन हुनु पर्यो, या रेड या ग्रिन जुन भए पनि फरक पर्दैन यसमा, होइन अझ रेड भयो भने राम्रो, किनभने तल झर्न लाग्यो भन्ने सङ्केत चाहिँ यहीँदेखि नै कन्फर्म हुन्छ होइन। त्यसपछि ग्याप डाउन, अर्को पनि ग्याप डाउन भएर ओपनिङ भएर त्यसपछि के हुनु पर्यो, डाउनमै गएर क्लोज हुनु पर्यो, यस्तो खालको बेरिस क्यान्डल नै फर्मेसन हुनु पर्यो होइन। यसरी यस्तो क्यान्डल प्याटर्न देख्यो भने यो तिनवटाको कम्बिनेसनलाई हामी इभिनिङ स्टार भनेर भन्न सकिन्छ। यो भएपछि हामी मार्केट चाहिँ फेरि बेरिसतिर जान लागेको भन्ने कुराहरू बुझिन्छ। हामीले इभिनिङ स्टार र मर्निङ स्टार भनेर पढ्न पढिराखिएछ भन्नाले जानकारी लिइराखिएछ। अहिले यो दुवै क्यान्डलस्टिक प्याटर्नहरूले चाहिँ ट्रेन्ड रिभर्सल गर्ने काम गर्छ। जस्तै माथिबाट आइरहेको डाउन ट्रेन्डलाई अप ट्रेन्डमा लग्यो भने यसले अप ट्रेन्डमा गइरहेको मार्केटलाई अब के गर्छ, डाउन ट्रेन्डमा चार्छ। ल हेर्नुहोस् यहाँ अधेरै देखाइयो होइन, थ्री बार क्यान्डलस्टिक प्याटर्न भनेर पनि भनिन्छ यो इभिनिङ स्टार र मर्निङ स्टारलाई। दुइटैमा तिनवटा क्यान्डलस्टिकको प्याटर्न बनेको हुन्छ, बाट बन ल निर्माण हुन्छ, त्यस कारण यसलाई थ्री बार क्यान्डलस्टिक प्याटर्न भनेर पनि भनिन्छ। अब इभिनिङ स्टार प्याटर्न यहाँनिर भयो, लार्ज बडी बुलिस बडीको क्यान्डल फर्मेसन भयो अप ट्रेन्डमा, त्यसपछि यहाँनिर गएर विकसँगको होइन अब क्यान्डल सानो बडी भएको क्यान्डल बन्यो, त्यसपछि यो चाहिँ सबभन्दा अप लेभलमा रेजिस्टेन्सको लेभलमा गएर बन्यो, किनभने योभन्दा माथि अर्को छैन यहाँ भन्नुपर्छ, यो चाहिँ रेजिस्टेन्स फेस गर्यो, त्यसपछि फेरि डाउन ट्रेन्डमा आयो, लार्ज बेरिस बडी बन्यो र तल गएर क्लोज भयो भने अब हामी यसलाई इभिनिङ स्टार बन्यो भनेर भन्न सकिन्छ र यसपछि मार्केट डाउन हुन्छ भनेर हामी बुझ्न सकिन्छ र यस्तो अवस्थामा हामी एक्जिट हुनुपर्ने अवस्था पनि हुन्छ। यहाँ पनि देखाइएको छ त्यस्तै अप ट्रेन्ड गयो मार्केट, यहाँनिर गएर ठुलो बुलिस क्यान्डल बन्यो, त्यसपछि यहाँनिर माथि गएर सुटिङ स्टार जस्तो विकसँगको क्यान्डल बन्यो, बेरिस क्यान्डल नै बन्यो, त्यसपछि फेरि लामो बेरिस क्यान्डल फर्मेसन भयो, त्यसपछि निरन्तर मार्केट ओह्रालो लाग्यो। यसरी इभिनिङ स्टारलाई हामीले बुझ्न सकिन्छ। इभिनिङ स्टार वेन द डे इज इन्डिङ एन्ड नाइट इज अबाउट टु फल भन्नुपर्छ, दिनभरि उज्यालो भएर यहाँसम्म पिक आवरमा माथिसम्म घाम पुग्यो, अब यहाँनिरबाट घाम अस्ताउन थाल्यो, थोरै डाँडाबाट यो डाँडाको भाग चाहिँ आइपुग्यो, अब चाहिँ योभन्दा डाँडाबाट तल पछाडि घाम अस्ताउन थाल्यो भनेर हामीले बुझ्नु पर्यो यसलाई। घाम अस्ता यस्तो अँधेरो नै हुन्छ, यस्तै यसरी नै हामीले यसलाई डिफाइन गर्न पनि सकिन्छ र यो देखिसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि यो इभिनिङ स्टार कन्फर्मेसन भएको हामी थाहा पाइयो भने त्यहाँनिर हामी एक्जिट भएर लसबाट बच्नु पर्यो, प्रफिट बुक गर्नु पर्यो। यहाँ पनि त्यही देखाइएको छ, अप ट्रेन्ड गएको मार्केटमा इभिनिङ स्टार बन्यो, इभिनिङ स्टार बनिसकेपछि डाउन ट्रेन्ड आयो, फेरि यहाँ मर्निङ स्टार बन्यो, मर्निङ स्टार भएपछि मार्केट माथि गयो। यसरी इभिनिङ स्टार र मर्निङ स्टारको बारेमा हामी आज धेरै कुराहरू जानकारी लियौँ। यसमा केही कन्फ्युजन भयो तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ। हाम्रो यस हाम्रो लगानी भन्ने युट्युब च्यानललाई सेयर सब्सक्राइब र कमेन्ट गरेर हेल्प गरिदिनु होला, किनभने हामीले तपाईँहरूको लागि भनेर न्यू बिगिनर्सहरूको लागि भनेर मेहनतका साथ हामीले भिडियोहरू बनाइरहेका छौँ। यस्ता भिडियोहरू आउँदा दिनहरूमा पनि हामी तपाईँहरूलाई उपलब्ध गराउने नै छौँ, तपाईँहरू समक्ष हामी प्रस्तुत गरि नै रहनेछौँ भन्दै आजको यस मर्निङ स्टार र इभिनिङ स्टार प्याटर्नलाई यहीँ क्लोज गरेर आउँदो दिनहरूमा फेरि हामी अरू प्याटर्नहरू अरू भिडियोहरूका साथमा हामी उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ, हस्त नमस्कार। हाम्रो यस च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला, हस् धेरै धेरै धन्यवाद।